मैले जुन गाडी भन्दा मैले त्यही गाडी रे जुन पछाडि पछाडि बसिरहेको पार्किङमा नमस्ते सबैजनालाई, वेलकम टु मेरो च्यानलमा। यता हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली फेभरेट नेसनल प्लेयर एकेएच। यो कम्बोडियाबाट मगाएको कि, कम्बोडिया कति करोडको थियो? यो 18 करोडको, यो चप्पलसँग म्याचको लागि 18 करोड हालिदिएको चस्मामा। चप्पललाई कति हाल्नु? चप्पल त यो वान पिस मात्रै थियो यो संसारमै। डाइनोसोरको ठुट चाहिँ होइन कि, यो भित्रबाट ल्याए, हिमाली भेटको लेउबाट बनाएको कि लेउ। त्यही भएर हरियो भा, हरियो भा है। यसमा त्यही के हो भने तिमी चिप्लेर भर्खरै मैले आबुखरी पुग्छ। के हो इन्ट्रो भयो? इन्ट्रो भइसक्यो। मैले हाम्रो इन्ट्रो नै झ्यार झ्यार क्या, किनभने पोडकास्ट पनि झ्यार झ्यार हिट, अब इन्ट्रो पनि झ्यार झ्यार। अनि अहिले हामी सब काठमाडौँमा, अनि काठमाडौँ आएर सुत्यो, अनि अघि बिहान चाहिँ दाइले भेटेर सुत्यो उठ्यो दाइलाई भेटेर टक्कर दाइको गेम चाहिँ हेरेर आयो। इन्ट्रेस्टिङ थियो गेम चाहिँ, तर भगवान्को कृपाले ड्र ड्र हुन पुग्यो गेम चाहिँ। दाइकोबाट थोरै क्लिप माग नि त, थोरै ल थोरै क्लिप म डोरो दाइले गोल हानेको नि छ है, ल गोल हानेको क्लिप म थोरै हाल्छु, त्यो हेर्नु होला। विश्व लिम्बु र उसले च्यापेको चाहिँ नदिनु, त्यो त दिन्न, लगेर हामी खानासाना खाना आएको यसो थमेलतिर बगानमा, अनि भोक लगाइरहेको छ। अब डोनालाई 80 करोडको खाना आफ्नै भने त यो आफ्नै हो, तर पैसा चाहिँ 1 रुपियाँ हाले खाने, पैसा 1 रुपियाँ आउँदैन, तर आफ्नै पैसा तिर्नु नि पऱ्यो आफ्नो। ल ओके, धेरै पछि अब यसरी भेट्न कस्तो लाग्छ त नि गुणदाईसँग, धेरै पछि भेट्यो, खुसी लाग्यो। मिसिङ पनि गइयो, मिसिङको लागि थ्याङ्क यू सो मच। होइन, इट्स ओके, माई इट्स माई प्लेजर माई भाइ। होइन, अब धेरै पछि भेट भएको छ, अब त्योभन्दा अगाडि चाहिँ भोक लाग्यो, ल भात खानु पनि जाम, भात खानु अनि जिडी स्पेसल भात आएर, ल के छ ल एकदम। म पनि पहिलोचोटि तिम्रो भ्लगमा होइन, ठिक छ, एकदम खुसी लाग्यो, गर्दैछ। हामी सेकेन्ड टाइम त भेटेको, ल अब थर्ड टाइम पनि बिग हान्नुपर्छ, समथिङ न्यू कि जस लाइक दिस चस्मा कि, चस्मा चाहिँ हाम्रो टाइम लाग्छ जियोस् टाइम पछाडिबाट सेम नै मार्दैछु देखियो दाइ। ए दाइ, यता फर्किँदा अनि यो यता फर्किन्न अनसोल के, यो ब्रान्ड त मैले चारैतिर देखेँ तर हाम्रो छातीमा चाहिँ आइपुग्यो। तिमीहरूकोमा स्पेसल आउँछ, स्पेसल माल आउँछ, यो अहिले यो सेकेन्ड एडिसन अनसोल, अनि पछाडि ड्रिम सोल इन सरी सम ड्रिम्स आर अनसोल बिकज दे आर प्राइसलेस भनेर, यो चाहिँ हाम्रो एउटा स्लोगन हो। जियोस क्वालिटी चाहिँ एकदम चक्की क्वालिटी रहेछ, मैले क्वालिटी हो, अनि हाफपेन्ट पनि आउँछ अहिले। यो चाहिँ मैले चाहिँ यो मैले ब्ल्याक किन्न लगाएको भने त्यो क्वालिटी हेर न, क्वालिटी यो अहिले मैले ब्ल्याक किन्न लगाएको, यो यसकै कलर पनि छ हाफ प्यान्ट, तर मैले चाँडै रिभ्यु गर्छु, मैले कट्टु चाहिँ याद गरेको थिएँ, तर टी सर्ट चाहिँ ठिक छ, चाँडै चाँडै लाउनु पाऊँ हामी पनि। ओके, कट्टु मात्र होइन क्या, घोडी होइन, ए ए झोला ए जुत्ता सब आउँदैछ है, ल ठिक छ, ल चतर चतर, ल अब हामी खाना खाने है, छिटो जाउँ। आज खोइ त्यो चर्या नै गरिदिनु के हो, है चर्या खोइ त्यहाँ गरे ल धन्यवाद धन्यवाद, ल मैले एउटा चिकन खाना मगाएको, मटन
यता नि मटन मटन दाइलाई प्योर मटन तर मासु मासु भएको मटन मासु मासु भएको मटन कि मासु मासु म प्योर उसो है भेज खाना खाँदैछु छाला खानेहरू चाहिँ मासु खाँदै रातो रातो भेज त बुझ्यो नि म त भेज नन भेज दुइटै हो मांसाहारी ऊ एउटा दबाउनु थाल्छ कि आयो आयो स्पेसल स्पेसल ढिलो आयो तर स्पेसल आयो कडा आयो कडा सबभन्दा अगाडि चाहिँ हामी स्यालेड लिनुपर्छ है जहिले पनि यो साह्रो पच्छ नि त यो कुरा थाहा हुनुपर्छ भात थाहा थाहा खाने पहिला स्यालेड अनि तातै भए त अलिकति लाग्थेन तर चर्र गरेन कि त्यही भएर मजा भएन नत्र म नि हान्नेवाला थिएँ यो पन्ध्र मेरो हुँदै तर पन्ध्र आइस दाजु मलाई चस्मा गिफ्ट हानिदिन्छ कि मेरो चस्मालाई हेपिराखेको दाइले हजुर हजुर ल त्यसो भए खाना आमै त ल ओके अब खाना साना खाम भोक लगाइरहेको छ किनभने 12 बजिसक्यो नि त हाम्रो अगाडि गेम हेर्दाखेरि चाहिँ 12 बजेको है अब खाना सुरु गर्नु यो त के आयो यो सागहरू दिउँ न यो स्पेसल मलाई जहिले पनि स्पेसल आउँछ कि अलिकति सुरुमा नर्मल आउँछ फेरि स्पेसल ओहो के को मासु हो यो अक्टोपस हो अरे अक्टोपस सुकाएको अक्टोपस 4 महिना सुकाएर यस्तो हुन्छ अक्टोपसको फेरि झुन्डेको भाग त्यो डोनाको लागि त्यो झुन्डेको भाग भने चाहिँ कस्तो बुझ्नु पऱ्यो मैले एउटा अक्टोपसको छाला चाहिँ चाख्नु पऱ्यो मटन हो तर खान्छ तर नाइ पनि भनिदिनु भयो है बाबुदाले दबाइरहनु भएको त्यो छानी छानी मगाउनु भएको थियो कि हो यो हालिदियो त्यो अझै सोध्दैछ पन्ध्र करोडको पापड आयो पन्ध्र करोडको पापड अब यो फेरि दाइको लागि यो फेरि डोनाले मलाई मगाइदियो यति माया गर्छ हेर न यस्तो हो यो पापड जस्तो देख्छ तर यो एउटा सुपो हो कि सुपोबाट क्या सुपो यस्तो यस्तो अलिकति खाउनु पऱ्यो यो जेनरलले आइक्यू पनि राम्रो गर्नु पऱ्यो अब यस्तो खोइ यस्तो यस्तो त थाहा हुँदैन नि त मलाई त्यही भएर हौ अब मान्छेले खानामा हात लगाउँछ खानु पऱ्यो त्यो नि हो अलिक पेट्दै होइन गाह्रो पर्नु सक्छ नि ल खाऊँ खाऊँ ल डोना दाइले 15 करोडको ठाउँमा ल्याएर 25 करोडको भात खुवाउनु भयो त्यो त अघिदेखि देखा देखेछ खाना इन्ट्रेस्टिङ थियो खाना कस्तो थियो दामी थियो खाना त मेरो मासु पनि खाइदियो छाला खाँदो नि त अरू खाएर छाला भन्दै अब मासु खायो छाला आयो क्या अनि छाले खा यो गाडी के हो हेर मलाई मन परिरहेको छ यो गाडी गाडी त मलाई पनि राम्रो लाग्यो भएको त आएको छ सर अगाडि सोचे हो सोचै हो पछाडिबाट हेर्दा ठिकै हो ए अगाडिबाट हेर के अगाडि अनि पछाडिबाट हेर्दा गाडी चाहिँ राम्रो छ गाडी हेऱ्यो कि के हेऱ्यो भाइ गाडी नै हेरे क्या सर मैले गाडी डोना दाले जुन गाडी भन्दा मैले त्यही गाडी हेरेँ जुन पछाडि पछाडि बसिरहेको पार्किङमा पार्किङ कुरा हो 28 करोडको स्टेसन लेखाएको छ क्या उयो स्टेसन स्टेसन हाम्रो एनिमेस दाईको लोगो पनि छ त्यहाँ ल अब तल दिनु पर्ने हुन्छ दादाले घरै छ नि त नि
नहीं नहीं मैं भाई घर तो जाने हो अब भन्न खोज अब बटुआ को बैरागी को फिर कैमरा खोलने बेला क्यारेक्टर में आई आई काम तो हम अब खाना जन्मे खाने ना मर इसके कमाने रमने खाने बस्ने बेस्ट बेस्ट अवार्ड दिनुपर्छ शेरबहादुर देवाल हाम्रो के अरे मन्त्री प्रधानमन्त्री त हुनुहुन्न अहिले भूतपूर्व उहाँलाई चाहिँ अलिक टिप्पा सरिसक्यो है त्यो त छैन मलाई शेरबहादुर देवालको अड्डा हरे नि त हाम्रो बुढाको रेसिङ त अनि उहाँलाई चाहिँ स्वागत गर्न लाउनु पर्ला जस्तो छ क्या अब सबैले रिसिङ जानु पऱ्यो भन्नुभएको छ होइन तर अब कहिले काहीँ आफ्नो इन्टरनल पर्सनल कामहरू हुन्छ कुराहरू हुन्छ कारणहरू हुन्छ क्या त्यहाँ जान नमिल्ने म सबै कुराहरू खोल्न मिल्दैन बताउन मिल्दैन तपाईँ बुझ्नुपर्दा जाने बहुत इच्छा छ नि अब बाजे बजे त मेरो अब एकदमै नजिकको हृदयको नजिक हो मन छ म गएपछि त्यहाँ छुट्टै मल हुन्छ होइन भ्लगै गर्नुपर्छ भने छैन मलाई एक किसिमको त्यहाँ मन छ तर केही कारणहरू छ क्या त्यो कारणहरू अब मौका मिल्ने पछि सुनाउँदैन ल अनसोल ब्रान्च चाहिँ अब छिट्टै हामी कहाँ आइपुग्नु पऱ्यो दाइ है ल हामी पनि चल्छौँ दाइलाई छोड्न जानुपर्छ सुरुमा चाहिँ हाम्रो डोना दाई बस्ने ठाउँ पनि हामी आइसकेको छौँ अनि दाइलाई चाहिँ छोडेर विदाय गरेर चाहिँ हामी पनि विदाय हुनुपर्छ ए रुम मात्रै 1 करोड दिनको तिर्ने क्या 1 करोड के भने पैसा न त 5 करोडमा बसिहाल्थ्यो 7 करोड बस्यो 1 करोड गाह्रो छ है दाइ बियो सुनलाई कुरा सुन मेरो कुराले निन्द्रा ल अब पाएसम्म अलिक चाहिँ सस्तै खोज्नु मैले चाहिँ के भन्छु भने 50 लाखसम्म को चाहिँ ऋण के अरे कोठा चाहिँ ठिक्क हुन्छ कि 1 करोड तिमी झ्याम पार्नु बाँकी झ्याम पार्ने होइन मैले पनि केही बिजनेस गर्ने सोचेको त्यो 50 लाख काम लाग्छ कि भनेर हजुर अब यसो पाएसम्म भाँडामा जाने भने कहाँ पाइन्छ घरमा चाहिँ पैसा आउनु नि त त्यो नि बाहिरै माझ्नु पऱ्यो अलिकति रकम कमाउनलाई भाडै माझ्नुपर्छ भन्ने छैन कामहरू त दिने क्या काम ठुलो हुँदैन क्या काम दिनु नि त एउटा भाइलाई म आफै काम खोजिरहेको छु तिमीलाई कसरी दिन्छु म तपाईँ पानीपुरी यस्तो ठेलाहरू राख्ने सोच्नु गणेशजी चाहिँ ऊ त एक्टिङ हो रिलमा हो म त रियल लाइफ रियलमा हो रियलमै म त फास्ट फुडहरू मान्छे ससेस आलु फ्राई आलु दाजुभाइको मिलेर गरौँ न त ल गर्ने काम सानो ठुलो हुँदैन हो म त पठाउ पनि हान्ने हो पठाउ रजिस्टर भइसक्यो दिनभरि खाली हुँदा पठाउ पनि हान्ने पठाउ पनि हानिन्छ फास्ट फुड पनि बेचिन्छ बाटोमा गर्ने रिक्सा पनि चलाउने कुनै फास्ट फुडको लागि लगानको चाहिँ त्यही 1500 करोड भए पुग्दैन रियल कुरा भइरहेको छ तिमी मान्छे तपाईँले फास्ट फुड कहिलेदेखि ल कहिले गर्नुहुन्छ ल म पनि गर्छु ल फास्ट फुड गर्न धेरै चाहिँदैन क्या 40-50 हजार त्यति भयो नि पुग्छ एउटा ठेला त नि दाइ एउटा ठेला पठाउ रजिस्टर गरिदिन्छु पठाउ कसम कसम मजा गऱ्यो त्यही घर म सधैँ धन्दा लागि गाडी लिएर आउँदैन उसकै पठाउमा पठाउको के छ नाम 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 भन्नु घेर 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 ल अब डुनाउँदै बिदा पनि हामी पनि बिदा हुनुपर्छ अब आज बसिदिनु होला मेबी मलाई जहाँसम्म लाग्छ किनभने रातिको 1 बजी उठ्यो
अब नेक्स्ट टाइम आउँदा फेरि भेटौँला त्यति बेला त्यति दिनसम्म चाहिँ तिमी पनि अलिकति सतर सतर चाहिँ उतैतिर गर है. ओके दादा, पाइला रोकिन भएन, रफ्तार रोकिन भएन, सोचेपछि त्यहाँ पुग्नै पऱ्यो. पऱ्यो पऱ्यो दाइ, ल गोडेर हुन्छ कि लत्रेर पनि घिसेर पुग्नु पऱ्यो. एकदम चतर चतर ल. ओके अब झुन्डी नानी होला निस्किन्छौँ हामी पनि. अब जुटी गएको एकछिन बस भनेको के हो तिमी? रातभर सँगै दिनभर सँगै कति सँगै हुनु त अब त्यही टक्क लगाएर छुटौँ भन्ने मेरो धारणा. अब यता पनि आफ्नो काम पनि गरौँ है, यता आफ्नो सब आफ्नो आफ्नो काम त गरौँ न. ल ल, बडी सडी बनाउँ त पढाएर. बडी त पुरै आइसक्यो आइसक्यो, जिम पनि जानु पऱ्यो है. अब रेगुलर अब काम त म तिमीलाई इन्सपायर भयो कि? ए वान डे टू हेर्छु अब भ्लगमा होइन, मान्छे काठमाडौँ आएर मात्र इन्सपायर भयो भन्ने, अनि त्यहाँ गएर फेरि ताल त्यही गर्नु पर्ने. हान्छु हान्छु ल. ओके अब दिदीलाई पनि हामी बिदाई गर्नुपर्ने हुन्छ, राम्रोसँग बस. अब दुई तिन महिनापछि आउँछु कि, अब आइरहन्छु होला. आइस दाई आएन, जहिले उठाएर आइन्छु मलाई. त्यो सिधै किन्ने भन्ने त हामी जान्छ हो, जबरजस्ती किन्ने राम्रो. ल ओके लगिनी गरौँ ल. है लक्ष्मी ल, छिट्टै है. ओके अब दिदीलाई पनि बिदाई गर्नुपर्ने हुन्छ, अनि हामी पनि अब रुममा गएर एकछिन रेस्ट रेस्ट गरिन्छ. आज अहिले चाहिँ रात परिसक्यो. गणेशजीजी, डोना दाई, पासाङ दाई, एलिस दाईहरू सबैलाई बिदाई गरेर चाहिँ हामी अहिले घर फर्किँदैछौँ. अनि भर्खरै के अरे गल्छी कडेर अहिले चाहिँ हामी मलिखुको छेउछाउ होइन दाई, मलाईको छेउछाउ केरा पाउनु ठाउँमा चाहिँ रोकेको छौँ. आज दाई डिल डिल गर्दै हो अलि सस्तोमा दिनु है. भोलिको एकदम पक्का हुनुहुन्छ है फेरि दाई? फेरि एकदम हाम्रो आज दाई त्यस्तो हुनु. अनि हामीले खानासाना केही खाएको छैन, मलिकोमा गएर चाहिँ हामीले खाना ट्राई गर्ने भनेर चाहिँ बत्तीर आएको. त्यही 7:30 बजे थियो होला हामी हिँड्दा चाहिँ सबैजनालाई चाहिँ लग्यो है हुन्छ. ओ होइन अब हामी यस्तो छौँ होइन, हामी त यस्तै त हो नि ब्रो होइन, केरा लिन्छौँ यसो कि होइन, यस्तो घुम्टे घुम्टे केरा खानु मन छ भने मैले मगाउँछु होइन होइन विनोद हो दादा. के भन्नु लाग्यो त यहाँ अब आउँला. अब हामी मलेको टक्क लगाएर पुरानो बजारमा खाना खान्छौँ, जबरजस्ती को चाहिन्छ होइन, म खाना खाएपछि मलेखुमा हुन्छ मलेखु. अब लगभग नजिक नजिक आइसकेको छ, लागौँ म खाना खाने ठाउँमा गएर भेटौँ न. खाना खाने ठाउँ त्यस्तै भयो, अहिले घरै आइपुगेँ. हिजो बेलुका चाहिँ लगभग 1:45 चाहिँ म खानेखोलामा झरेछ, त्यहीँ सुजन दाईकोमा बसेँ, अनि बसेर बिहान उठेर आएँ घरतिर आएको. अनि त्यही नै हो सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ. त्यो श्रद्धाहरूसँग रमाइलो भयो, रमाइलो भेटघाट भयो, रमाइलो गऱ्यो, गफसप गऱ्यो, बिजनेसको बारेमा टक भयो, फास्ट फुड खोलेर इन्जोय गर्ने रिटर्न अहिले अब. ल ओके गाइज, ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ. के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नुहोला, अनि नयाँ हुनेले च्यानल सब्सक्राइब गर्नुहोला, इन्स्टाग्राममा फलो गरिदिनु होला. सो आजको लागि बिदा लिन्छु, बाई बाई गाइज, सी यू.